नेक्स्ट हामी बजाउँदैछौँ भजन अफ द विक। सुजन, आज हाम्रो भजन अफ द विकको स्पोन्सर को हुनुहुन्छ? आज हाम्रो भजन अफ द विकको स्पोन्सर हुनुहुन्छ जेन ट्राभल र जेन ट्राभललाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने उहाँको फोन नम्बर छ 2025521508 र उहाँहरूको वेबसाइट रहेको छ jentravels.com र उहाँहरूको 24/7 नै अपरेट हुन्छ उहाँहरूको र एकदम रिलायबल छ यो जेन ट्राभल। र तपाईहरुलाई टिकट काट्नु परेमा बाहिरको जानु परेमा अब्रोड जानु परेमा चाहिँ जेन ट्राभललाई चाहिँ कन्ट्याक्ट गर्नु होला। तपाईले पटक पटक गइराख्नु हुन्छ राजी, जेन ट्राभलको एक्सपिरियन्स कस्तो भएको छ? अब कोभिडले गर्दा केही ट्राभल त गर्न पाएको छैन, तर अब आउने दिनहरुमा हाम्रो जुन भेकेसन जाने तयारी छ त्यस निम्ति जरुर हामी चाहिँ जेन ट्राभललाई चाहिँ सम्पर्क गरेर राम्रो फेयर चाहिँ हामी चाहिँ ट्राभल गर्न सक्छौं। एक्ज्याक्टली। सो हामी पनि हाम्रो श्रोताहरूलाई भन्छौँ जेन ट्राभल हाम्रो नेपाल र यहाँ युएस दुईटैबाट अपरेटेड हाम्रो बिजनेस हाम्रो नेपाली दाजुभाइ नै हुनुहुन्छ। उहाँहरूले यो बिजनेस 2007 देखि नै यहाँ गर्दै राख्नु भएको छ र दे हेभ रनिङ 24/7 र अनलाइन र उहाँको फोन सर्भिस पनि छ र उहाँहरूको प्राइस पनि एयरलाइन डाइरेक्टली बुक गर्नु र उहाँबाट अलमोस्ट उस्तै आउँछ। सो हामी रेकमेन्ड गर्छौँ जेन ट्राभललाई सम्झिनुहोस्, jenttravel.com मा गएर तपाईँ टिकट बुक। अब हामी बजाउँदैछौँ यो भजन अफ द विक। यो एकदम मलाई मनपर्ने भजन हो। राजी, तपाईँ पनि सुन्नुहोस् र हाम्रो श्रोतालाई पनि यो अवश्य। कस्तो लाग्यो राजी यो भजन? मिठो भजन एकदम यो हामीलाई चाहिँ ठिकठाकमा ल्याइदिन्छ कि यो कहिले बाज्ने हैन, कहिले कसको जिन्दगी कति दिन चल्छ एकदम रियलिस्टिक छ यो भजन है। ओके, सो नाउ वी आर मुभिङ फास्ट टुवर्ड्स आवर प्रोग्राम। आजको हाम्रो न्यूज सेगमेन्ट जुन हाम्रो ल्याउँछ पहिलो घण्टामा जुन व्हाट इज अ स्टोरी। आज व्हाट इज अ स्टोरीमा हाम्रो स्पेशल गेस्ट हुनुहुन्छ अल द वे फ्रम द इस्ट कोस्ट र उहाँको के भन्छ
भन्छ बायो सोर्ट बायो पनि यस्तो छ कि मैले यहाँ यति समयमा भन्नै गाह्रो हि इज सो ट्यालेन्टेड बिन हियर इन युएस लङ टाइम उहाँले चाहिँ अहिले चाहिँ युएस डिपार्टमेन्ट अफ ट्रेजरीमा सेक्सन चिफ हुनुहुन्छ र उहाँ इलेक्टेड भाइस मेयर हुनुहुन्छ टाउन अफ इन्डियन हेड उहाँको एजुकेसन ओहायो वेस्टल्यान्ड युनिभर्सिटीबाट BA in accounting, University of Maryland कलेजबाट MSc in database technology र University of Maryland College Parkबाट Graduate Academy of Excellence in Governance र उहाँ चाहिँ CPA पनि हो उहाँ डिलोइटमा पनि कन्सल्टिङ गर्नुभएको छ र he is a founding president of SEBS SEBS North America जुन बुढालेखण्ड हाई स्कुल नेपालमा जुन चाहिँ one of the top मानिन्छ हैन उहाँको यहाँ नर्थ अमेरिकाको नन प्रफिटको उहाँ फाउन्डिङ प्रेसिडेन्ट पनि हो र उहाँ चाहिँ अहिले कार्यरत भाइस मेयर हुनुहुन्छ टाउन अगेन भनिसकेँ टाउन अफ द इन्डियन हेडमा मेरील्यान्ड उहाँ बोर्ड मेम्बर हुनुहुन्छ चार्ल्स काउन्टी पब्लिक लाइब्रेरी प्रेसिडेन्ट अफ प्रिटी स्टेसन कम्युनिटी एट द रिभर वाच होम ओनर एसोसिएसन ट्रेजरर अफ बुढालेखण्ड स्कुल इन्डोमेन्ट फन्ड किड्स डिस्कभरिङ साइन्स एन्ड चेयरपर्सन अफ मेरील्यान्ड म्युनिसिपल लिग अब हाम्रो अरू कुराहरू त हाम्रो गेस्टसँगै गफ गरेर सोधा जरुर हैन धेरै नै प्रतिभाशाली चाहिँ व्यक्तित्व हुनुहुन्छ उहाँलाई चाहिँ रेडियोमा ल्याउँदाखेरि हामीलाई पनि गर्व हुनेछ एब्सोल्युटली सो लेडिज एन्ड जेन्टलमेन हाम्रो श्रोताहरू अब चाहिँ हामी निम्त्याउँदैछौँ आजको हाम्रो स्पेशल गेस्ट वाट इज योर स्टोरी सेक्सनमा आज हामी उहाँसँग गफ गर्नेछौँ वाइ पब्लिक सर्भिस यो नेपालमा हुन्छ नि यहाँ राज्य तपाईँलाई थाहा छ धेरै जस्तो अर्गनाइजेसनहरू छ यहाँ डिफ्रेन्ट स्टेटमा नेपालीहरूको यो नन प्रफिटमा जानको लागि एकदम घुइँचो लागिरहेको मार भइरहेको हुन्छ एकदम तर यो हाम्रो अमेरिकन लोकल पोलिटिक्स अथवा सिटी लेभल पोलिटिक्स अथवा तपाईँको आफ्नै होम ओनर एसोसिएसन अथवा काउन्टी लेभल अथवा तपाईँको इभन कङ्ग्रेस अब एसेम्ब्ली लेभलमा अलरेडी नेपाली हुनुहुन्छ अब यसको लागि अब रोहन सिटोलाजी आज हाम्रो गेस्ट हुनुहुन्छ इज अ पर्फेक्ट गेस्ट So we are going to ask him to inspire a lot of Nepali diaspora here in the USA. जो चाहिँ यहाँ अमेरिकन सिटिजनसिप लिएर अहिले one of the different कम्युनिटीमा अहिले नेपालीहरूको पपुलेसन बढ्दछ र हामीले यदि पब्लिक सर्भिसमा पोलिटिक्समा लोकल पोलिटिक्समा यदि पार्टिसिपेट गरेन भने हाम्रो जुन यहाँ बढ्दो जनसङ्ख्या छ उनीहरूको सुख सुविधाको लागि उनीहरूको बेनिफिटको लागि हामीले लड्नुपर्छ हामीले आवाज उठाउनुपर्छ त्यसकै कुरामा आज गफ गर्नेछौँ र आज कुनै श्रोताहरूलाई कुनै क्वेसन छ भने टेक्स्ट गर्नुहोस् टेक्स्ट नम्बर छ 408-373-0603 408-373-0603 You can ask any questions to me and I will pass on to our speaker. So let's start. Let's welcome Mr. Vice Mayor of Town of Indian Head, Maryland, Mr. Ron Sitola in Radio Nepal USA. रनजी तपाईलाई रेडियो नेपाल युएसए सिलिकन भ्यालीमा स्वागत छ नमस्कार जेजी र रेडियो नेपाल युएसए का सम्पूर्ण श्रोता तथा टेक्निकल टिममा त्यहाँ सहयोग पुर्याइरहनु भएका आदरणीय व्यक्तित्वहरूलाई तपाईहरुलाई पनि नयाँ वर्षको शुभकामना र मलाई आज गेस्ट स्पिकरको रूपमा बोल्न दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद तपाईलाई त हामीले दुखै दियौं कि सुत्ने बेलामा यहाँ रेडियोमा ल्याइदियौं धेरै गाह्रो त भएको छैन हामी नेपाली कहिले पनि सुत्दैनौं That's very true. That's really there's a spirit. I like it, Ranji. So आज हामी तपाईको यो यात्रा अमेरिकामा र अमेरिका आइसकेपछि जुन के गर्दै हुनुहुन्छ अहिले तपाई पब्लिक सर्भिसमा पनि हुनुहुन्छ हजुर तपाईको यो छोटो यो ब्रिफ तपाईको नेपालको छोटो बाल्यकालको यात्रा र युएस को जुन कलेज यात्रा कसरी सुरु भयो एकचोटी हाम्रो श्रोताहरुलाई बताइदिनुस् धन्यवाद मेरो यात्रा भनेको अभियसली मेरो मातापिता बुवा कपिल सिटौला आमा खगेश्वरी सिटौला उहाँबाट सुरु हुन्छ मेरो जन्म भएको नक्साल चारढुङ्गेमा हो अनि म त्यही बाल मन्दिरमा पढेँ त्यसपछि भक्तपुरमा बुवा चाहिँ सरकारी सेवामा हुनुभएकोले गर्दा हामी भक्तपुरमा गयौँ भक्तपुरमा 4 वर्ष बस्यौँ र भक्तपुरमा हुँदाखेरि नै म त्यहाँबाट बुढाङखण्ड स्कुलमा जाने मौका पाएँ यही सिलसिलामा बुढाङखण्ड स्कुलमा म चाहिँ 4 कक्षादेखि ए लेभलसम्म मैले त्यहीँबाट शिक्षा हासिल गरेँ र
ए लेभल शिक्षा हासिल गरिसकेपछि अनि पढाइकै क्रममा म अमेरिकामा पहिला लुथर कलेज एक सेमेस्टरको लागि 1994 मा अनि 94 को त्यही अगस्त पछाडि चाहिँ म ओहायो वेस्लिन युनिभर्सिटीमा पुनः छात्रवृत्ति पाएकोले गर्दा ओहायो वेस्लिन युनिभर्सिटीमा आएँ। ओहायो वेस्लिनमा अन्डर ग्रेजुएट एकाउन्टिङमा गरेँ। म त्यसपछि चार्टर यहाँ नेपालमा चार्टर एकाउन्टेन्ट भन्छ, यहाँ सर्टिफाइड पब्लिक एकाउन्टेन्ट भन्छ, सिपिए एक्जाम गरेर म त्यो बेला चाहिँ कुपर्सन लाइब्रेरी भन्थ्यो अनि पछि प्राइस वाटर हाउस भयो, त्यसैमा त्यही कम्पनीमा काम गरेँ बिग 5। अनि मेरा काका त्यो बेलामा चाहिँ इस्ट कोस्टमा हुनुहुन्थ्यो, उहाँ फ्यामिली मेम्बर यता हुनुभएकोले गर्दा म सरेँ 2000 मा डिलोइट एन्ड टुसमा काम गरेँ र वर्ल्ड ब्याङ्क चाहिँ मेरो क्लाइन्ट थियो। वर्ल्ड ब्याङ्कमै काम गर्दा मलाई वर्ल्ड ब्याङ्कमै काम गर्न रिक्वेस्ट गरियो। त्यसपछि म विश्व ब्याङ्कमा पनि मैले 2 वर्ष काम गरेँ। अनि यसरी नै गर्दै म विभिन्न कन्सल्टिङ प्राइभेट कन्सल्टिङ गर्दै मेरियट इन्टरनेसनलमा 5 वर्ष, युएसए टुडेमा 5 वर्ष र अहिले अन्तिम पटक चाहिँ म 2012 देखि अहिले मेरो फेडरल गभर्मेन्ट जब चाहिँ यो डिपार्टमेन्ट अफ ट्रेजरीमा छ। र त्यसको साथसाथै मेरो आफ्नो साइडमा चाहिँ मैले एउटा भलन्टियरको रूपमा टाउन अफ इन्डियन हेडमा चाहिँ म 2015 मा पहिलोपल्ट एउटा चाहिँ पब्लिक सर्भिसमा इलेक्टेड भएको नेपाली स्थानीय चुनावमा हुने अवसर पाएँ र त्यही चाहिँ 2019 मा फेरि म रिइलेक्टेड गरेर म अहिले दोस्रो कार्यकाल टाउन अफ इन्डियन हेडमा चाहिँ उपमेयरको रूपमा म सर्भ गरिरहेको छु अहिले। बहुत बहुत तपाईँको स्टोरीले हामीलाई धेरै वी फिल प्राउड, हामीलाई इनर्जी आउँछ। एउटा तपाईँको बाल्यकालको एउटा कुरा सोध्न मन लाग्यो। यो मैले पनि खास 5 क्लासमा हुँदाखेरि बुढालिगढमा जाने हुन्छ नि, त्यो छात्रवृत्ति त्यो सबै यो सेलेक्सन भएर यो इक्जाम दिएर जाने त्यसको प्रोसेस कस्तो हुन्छ? तपाईँले त्यो इक्जाम दिनुभयो र त्यसमा पाउनुभयो? किन मैले पनि ट्राई गरेँ तर मैले पाएन। यु आर भेरी लकी, भेरी ट्यालेन्टेड। ल थ्याङ्क यू भेरी मच। यो एउटा यो ब्रिटिस लेगेसीको एउटा राम्रो पक्ष के थियो भन्दा विशेष गरेर बुढाङघटे स्कुलको लागि गाउँ गाउँ जिल्ला जिल्लामा गएर एउटा एक्जाम दिने र त्यहाँबाट सेलेक्टेड भएर आएकाहरूलाई चाहिँ विभिन्न आर्थिक अवस्था हेरिकन विभिन्न खालका छात्रवृत्ति दिने चलन थियो। एकपटक चाहिँ पुनः छात्रवृत्ति र फुल फी पेइङ सिस्टम कि पुरा तिर्ने कि चाहिँ पुनः छात्रवृत्ति पाउने सिस्टम थियो। पछि त्यो सिस्टम अलिकति फेयर भएन भनेर उनीहरूले आधा छात्रवृत्ति अनि त्यसपछि 2/3 तिराउने र 1/3 छात्रवृत्तिको त्यो सिस्टम पनि उनीहरूले व्यवस्थापन गरेका थिए। म हुँदाखेरि अर्ध छात्रवृत्ति, म सुरुमा अर्ध छात्रवृत्तिमा गएको थिएँ 4 कक्षामा जाँदाखेरि र 6 कक्षा पछाडि चाहिँ मलाई पुनः छात्रवृत्ति दिइएको थियो। अनि त्यही अहिले त्यो सिस्टम सुन्दाखेरि अहिले पनि त्यो सिस्टम चाहिँ छ भन्ने चाहिँ मैले सुनेको छु। awesome, awesome. Thank you for your हाम्रो बताइदिनु। अनि अहिले हजुर काम गर्नुहुन्छ डिपार्टमेन्ट अफ ट्रेजरीमा र अल्सो युआर भाइस मेयर इन द टाउन अफ इन्डियन हेड, विच इज योर तपाईँलाई यो चाहिँ एउटा चाहिँ आफ्नो जब र अर्को चाहिँ यो पब्लिक सर्भिसमा काम गर्दाखेरि टाइम म्यानेजमेन्ट र फेरि फ्यामिली अरू कुराहरू पर्सनल फिटनेस अरू कसरी मिलाउनुहुन्छ त्यो टाइम? यो कस्तो छ भन्दाखेरि अमेरिकामा एउटा हामीले एउटा हामीमा नेपालबाट जो आएका छौँ हामीमा भ्रम के पर्न सक्छ भन्दाखेरि यो पब्लिक सर्भिसमा जाने काम चाहिँ फुल टाइम हो कि भन्ने चाहिँ भ्रम पर्न सक्छ। यो हाम्रो काम फुल टाइम होइन। एक स्थानीय सरकारमा भएका विशेष गरेर हामी स्थानीय सरकारका ठुला ठुला सहर बाहेक जस्तै तपाईँको न्युयोर्क सिटीमा भयो, तपाईँको सिकागोमा, त्यहाँका मेयरहरूको चाहिँ फुल टाइम जब हुन्छ। तर हामी जुन सानो टाउन युजली 20,000 25,000 भन्दा पपुलेसन कम भएका सहरहरूमा हाम्रो चाहिँ एउटा पोलिसी मेकिङ बडी हो। हाम्रो प्राय जसो त्यो चाहिँ गभर्मेन्टको स्ट्रक्चर हेरिकन पनि चाहिँ कुनै कुनै अपवादहरू पनि छन् जहाँ चाहिँ मेयरको लागि चाहिँ फुल टाइम प्रोफेसन हुन्छ। तर हाम्रो टाउनमा चाहिँ हामीले चाहिँ प्रोफेसनल टाउन म्यानेजर हायर गरेका छौँ। अपरेसन डे टु डे अपरेसन उहाँले हेर्नुहुन्छ। तर हामीले नितान्त एउटा पोलिसी लेभलको गाइडेन्स गर्ने र टाउनको यो चाहिँ हाम्रो स्थानीय सरकारको मिटिङहरू गरेर गराउने यी काम चाहिँ हामीले गरेर गर्छौँ। तर एभ्री डे अपरेसन्स चाहिँ टाउन म्यानेजर र हाम्रो हार्ड स्टाफहरू हाम्रो टाउनमा
जम्मी गरेर पब्लिक सर्भिसदेखि गरेर अहिले 29 जना स्टाफहरू हुन्छ। उहाँहरूले नै प्रायः जसो गरेर गर्नुहुन्छ। हामीलाई त स्मार्ट जस्तो देखाइदिनुहुन्छ उहाँहरूले। Awesome, खास awesome. काम गर्ने उहाँहरू हो। जस्तो कि यहाँ जुन तपाईँको डिस्ट्रिब्युसन अफ पावर तपाईँको जसरी एउटा टाउनमा त्यस्तै काउन्टीमा त्यस्तै एउटा तपाईँको बढ्दै जान्छ। यो अहिले फर इक्जाम्पल यो तपाईँले यस टर्न अफ इन्डियन हेडमा लड्नुभन्दा पहिले यसमा भोटिङ हुन्छ र यसको लागि तपाईँले के हेर्दामा म जित्न सक्छु अथवा नेपाली पपुलेसन त्यहाँ छ कि छैन अथवा अरू तपाईँको साउथ एसियन पपुलेसन छ कि छैन अथवा इभन यहाँ लोकल जुन अफ्रिकन अमेरिकन र व्हाइट अमेरिकन तिनीहरूले मलाई भोट देला कि देला त्यो धेरै मान्छेहरूको यो मनमा चाहिँ शङ्काको शङ्का हुन्छ। त्यसलाई तपाईँले कसरी त्यो माइन्डसेट एउटा डिफ्रेन्ट बनाउनु भयो र यु वेन्ट फर द्याट वान एन्ड यु विन द इलेक्सन एन्ड यु स्थानीय सरकारमा हो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफूले के निर्णय गर्नुपर्छ पहिला। म त्यो पोजिसनको लागि किन जाँदैछु भन्ने कुरा होइन। मान्छेको आफ्नो करियर बनाउँछ। जस्तै डक्टर बन्न किन जान्छु, पाइलट बन्न किन जान्छु, इन्जिनियर बन्न किन जान्छु, आर्टिस्ट किन हुन्छु, यी सबै चाहिँ आफैले पहिला आफूलाई एन्सर गर्ने कुराहरू हुन्। र विशेष गरेर पब्लिक सर्भिसमा किन जाने भन्ने कुरो पहिलो निर्णय आफैले लिनुपर्छ। म यही कारणले चाहिँ मैले कसरी निर्णय गरेँ भन्दाखेरि मैले यो देशको नागरिकता पनि लिइसकेको छु। मेरो छोरी पनि यहीँ जन्मिसकिन्। मेरा भाइ मेरा बहिनीहरू पनि यहीँ छन्। मेरो बुवा आमा पनि हुनुहुन्छ भनेपछि यो देशमा मैले चाहिँ जरो गाड्ने निर्णय गरिसकेपछि यो देशले मलाई यति धेरै दिइसकेको छ कि जब म आउँदाखेरि हामी प्रायः नेपाली आउँदाखेरि सुरुमा उही 2टा सुटकेस आउन चाहिँ 3टै सुटकेस लिएर आएका हुन्छौँ। एउटा चाहिँ मानसिक सुटकेस पनि लिएर आउँछ, त्यसको बारे पछि कुरा गरौँला। र हामी खल्तीमा उही $2-4,000 एयरपोर्टमा जुन दिन्छ त्यही खर्च ल्याएर यहाँ आइसकेपछि होइन आज हामीसँग घर छ, कार छ, शिक्षा छ होइन। कतिपय त तपाईँहरू डिबी लट्री परेर सिधै ग्रिन कार्ड एयरपोर्टमै तपाईँ स्ट्याम्प लाएर आउनुहुन्छ। कतिपय विद्यार्थी जे बाटो रोजेर हामी आएका छौँ। आइसकेपछि यहाँ हाम्रो यो देशले यति धेरै अपर्च्युनिटीहरू हामीलाई दिएको छ भने यही देशलाई पनि किन हामीले आखिर किन कन्ट्रिब्युट नगर्ने भनेर निर्णय गरिसकेपछि केले तरिकाले कन्ट्रिब्युट गर्ने भन्दा आफूसँग जे ट्यालेन्ट छ त्यही तरिकाले कन्ट्रिब्युट गर्नु पर्यो। सबैभन्दा पहिला एउटा चाहिँ अब गुड सिटिजन बन्न भनेको चाहिँ एउटा भलन्टियरिजम हो होइन। अमेरिका संसारमा सबैभन्दा बढी भलन्टियर गर्ने देश हो होइन। यसमा तपाईँहरू चाहिँ सानो स्कुल तपाईँको बालबच्चा छन् भने तपाईँहरू चाहिँ एउटा पेरेन्ट टिचर एसोसिएसनदेखि लिएर तपाईँका स्कुलका क्लबहरूदेखि लिएर तपाईँका सकर मम भनेर भन्छन्, तपाईँहरूको चाहिँ लाइब्रेरीमा एसोसिएसन छ, तपाईँहरूको चर्चमा एसोसिएसन छ। यो देशले जति भलन्टियर गर्छ त्यति भलन्टियरिजम मैले अन्य कहीँ पनि देखेको छैन होइन। अरू ठाउँमा हाम्रो देशहरूमा प्रायः सरकारले गरिदियोस् भनेर भन्छ, होइन। यहाँ चाहिँ व्यक्तिगत सिटिजनहरू आफ्नै कम्युनिटी बनाएर कम्युनिटीमा चाहिँ ब्लकमा ब्लक पार्टी भनेर भन्छन्, लाइब्रेरी एसोसिएसन भनेर भन्छन्, होम ओनर्स एसोसिएसन भन्छन्। यी सबै अनपेड भलन्टियरिङ पोजिसनहरू हुन्। र पहिला म त्यसैमा लागेँ। म एचओए होम ओनर्स एसोसिएसनमा गरेँ। म लाइब्रेरीमा गएर भलिन्टियर गर्न जान्थेँ। मेरा संस्थाहरू चिल्ड्रन्सहरूलाई गर्ने साइन्स एन्ड टेक्नोलोजीका स्टेम संस्थाहरू बच्चाहरूलाई कसरी हेल्प गर्छ त्यो। म चाहिँ सकर U10 U12 को लागि सकर कोच भएँ स्कुल कम्युनिटीमा। अनि यिनै कारणहरूले गर्दाखेरि म भित्र चाहिँ के आत्मविश्वास थियो र यो सबै चाहिँ मलाई विशेष गरेर बुढाङखण्ड स्कुलमा हाम्रा गुरु हुनुहुन्थ्यो बालकृष्ण वैद्य। बालकृष्ण वैद्यले चाहिँ यो सोसल सर्भिस क्लब अथवा छत्रराज साक्य सर पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यो भलन्टियरिजम चाहिँ गर्नुपर्छ भनेर सानैदेखि 6-7 कक्षादेखि नै हामी पशुपतिमा गएर वृद्धाश्रममा गएर वृद्धहरूलाई चाहिँ नुहाइदिने काम, नङ काटिदिने, उहाँहरूलाई चाहिँ खाना खुवाउने, उहाँहरूको दाढी काट्ने यस्ता कामहरू चाहिँ विकेन्डमा गएर हामी हाम्रो साथी र हामीहरू गएर भलन्टियर गरेर गर्थ्यौँ। यही भलन्टियर चाहिँ अमेरिकामा आएर पनि मैले कलेजमा हुँदा पनि सी अमेरिका क्लब भनेर सुरु गरेँ। त्यहाँ पनि कन्टिन्यू भलन्टियर गरेँ। अब अहिले म रोटरी क्लबमा छु, त्यहाँ पनि म भलन्टियर गरेर गर्दैछु। र जहाँ सकिन्छ त्यहाँ भलन्टियर गरिसकेपछि
गरेपछि आफ्नो नेटवर्क बढ्छ, नेटवर्क बढिसकेपछि मैले पनि गर्न सक्छु भन्ने एउटा विश्वास हुन्छ, मैले पनि आइडिया दिन सक्छु भन्ने विश्वास हुन्छ। त्यो गरिसकेपछि मेरो कम्युनिटीमा त विशेष गरेर श्वेत र अश्वेतको कम्युनिटी छ। हाम्रो कम्युनिटीमा जम्मा 2 घर मात्रै हामी नेपाली छौँ, र यहाँ त झन् अब इन्डियन पपुलेसन पनि छैन, चाइनिज पपुलेसन पनि छैन, एउटा इमिग्रेन्ट पपुलेसनको चाहिँ एक्सट्रिम माइनोरिटी। मैले जति भोट ल्याएँ ती सबै श्वेत र अश्वेत दुवैको मन जितेर ल्याइएका भोटहरू हुन्। र हामी त्यसरी नै लागि पर्दाखेरि अब म जस्तै अरू एक्जाम्पल जस्तै अब ह्यारी भण्डारीजी, अब तपाईँको चाहिँ डेलिगेट ह्यारी भण्डारी चाहिँ अब बाल्टिमोरमा गर्नुभयो। त्यसरी अहिले हर्नडनबाट अर्को हाम्रो नेपाली हुनुहुन्छ भाइ प्रदीप ढकाल भाइ हुनुहुन्छ, उहाँ चाहिँ काउन्सिलम्यानमा दोस्रो पटक फेरि इलेक्टेड हुनुभयो। अब रामचन्द्र श्रेष्ठजी टाउन अफ ब्राडफोर्ड न्यू जर्सीमा चाहिँ अपोइन्टेड हुनुभयो, उहाँलाई चाहिँ राम्रो काम गरेपछि उहाँलाई चाहिँ अपोइन्टमेन्ट दिइयो। त्यस्तै गरेर अहिले भुटानी नेपाली कम्युनिटीबाट चाहिँ तपाईँको भुवन प्याकुरेल रेनल्सबर्ग ओहायोमा चाहिँ काउन्सिलम्यान भएर, त्यत्रो न्युज नै थाहा पाउनुभयो होला। अनि हाम्रा मधुसूदन पन्तीजी हुनुहुन्थ्यो, एक कार्यकाल चाहिँ उहाँले पनि सफलताका साथ गर्नुभयो। भने चाहिँ हामीले चाहँदाखेरि गर्न नसक्ने भन्ने छैन। र विशेष गरेर हामी पोलिटिकली एकदम प्यासनेट पपुलेसन भएकोले गर्दा, एउटा चाहिँ डेमोक्रेटिक सोसाइटीबाट आएकोले गर्दा, अब त्यसमाथि पनि बिगेस्ट नेबर हाम्रो इन्डियाको चाहिँ त्यत्रो डेमोक्रेटिक इन्फ्लुएन्स छ त्यहाँ। अनि यी कारणले गर्दा पनि हामीभित्र चाहिँ एउटा इलेक्सनको पोलिटिकल प्यासन सबै तत्त्वहरू चाहिँ इन्ग्रेडियन्ट चाहिँ नेपालीमा छ। र देयर इज नो रिजन why we should not be involved in local politics, state level politics, federal level politics. I just can't wait to see more progress. So we want to see Congressman Ron Chitola in future. Who knows? And that is absolutely possible. That is absolutely We possible. will be love to campaign for you. Yep. And, And we want to see more and more. There is no reason why Jay Mandal cannot be a congressman or a councilman or a state delegate from Silicon Valley, because Silicon Valley right now is represented by a gentleman from India as a congressman. Yeah, it's Rokhanna, here. Yeah, Rokhanna is doing that. 17th district, and especially your area ma tapaiko kaseko pani majority chaina. It's like a very melting pot. So it's awesome. Yeah, absolutely. Talent, you Absolutely. have dedication, you have volunteerism, you can do Yeah. it. Nothing is impossible. Yep. Rajji के छ अब यो के पब्लिक सर्भिस जाने कि हैन, अलिअलि पब्लिक सर्भिस त म पनि लागिरहेको छु। अब लायन्स क्लबमा म पनि प्रेसिडेन्ट भएर काम गरिरहेको छु गर्न चाहिँ। अब बिस्तारै बिस्तारै मैले पनि बिस्तारै अब रनजीको चाहिँ बाटोमा फलो गर्यो भने उहाँ धेरै एक्सपर्ट हुनुहुन्छ, धेरै माथि पुगिसक्नु भएको छ। उहाँ पनि अब धेरै इन्सपायर्ड भएर आउनु भएको छ। र भोलिका दिनहरूमा तपाईँले चाहिँ नेपाली कम्युनिटीलाई चाहिँ कसरी इन्सपायर गर्ने सोच्नु भएको छ रनजी? हामीले यो सम्बन्धमा विशेष गरेर हामीले डेलिगेट ह्यारी भण्डारी जी, प्रदीप ढकाल भाइ काउन्सिलम्यान, उहाँहरूले हामीले चाहिँ एउटा अनि यसमा चाहिँ अर्को हाम्रो भुल्नु नहुने नाम चाहिँ श्याम कार्की दाई पनि हुनुहुन्छ। अनि कम्युनिटीले चाहिँ अब जहाँ जहाँ चाहिँ हाम्रा कम्युनिटीबाट चाहिँ लोकल गभर्मेन्ट स्टेट लेभलका डेलिगेटहरूमा उठ्न चाहनुहुन्छ, उहाँहरूलाई सक्दो भरसक्दो प्रयास हामीले गएर क्याम्पेन गर्ने कि फन्ड रेजिङमा हेल्प गरेर गर्ने कि उहाँहरूलाई चाहिँ गाइडेन्सहरू के गर्ने, यसका स्टेपहरू के छन्, हामीले चाहिँ वी आर विलिङ टु हेल्प। एउटा फर्मली कसैलाई ट्रेनिङ चाहिन्छ, ल भोलि चाहिँ तपाईँले चाहिँ ल मैले यसरी यो उठ्ने निर्णय गरेँ, मलाई तपाईँहरूले सहयोग गर्नुभयो भने हामी त्यो अनुसारको ल एउटा कमिटी बनाऊँ, फर्म गर्ने, तपाईँहरूलाई हामीसँग भएका लेसन्स लर्नहरू हामी सेयर गरेर गर्छौँ। कसरी नेपाली कम्युनिटीलाई मोबिलाइज गर्ने, कसरी मिडिया मोबिलाइज गर्ने, कसरी चाहिँ क्याम्पेन लिट्रेचरहरू तयार गर्ने, कसरी वेबसाइटको बिल्डिङहरूको लागि चाहिँ सहयोग गर्ने, भने यी सबै कुरामा हामी अब 4-5 जनाबाट भएका एक्सपिरियन्सहरू, हामीले थाहा भएका एक्सपिरियन्सहरू हामी सेयर गर्न तयार छौँ। हामी त अझ भन्छौँ, हामी आफूलाई मात्रै होइन कि हाम्रा नेक्स्ट जेनेरेसनहरूलाई पनि तयार गरौँ, कम्युनिटीमा इन्भल्भ गराउँ, उहाँहरूलाई पनि एउटा देशको विशेष गरेर यो सर्भिस एकाडेमिजहरूतिर तपाईँको नेभल एकाडेमी, तपाईँको चाहिँ एयरफोर्स एकाडेमी, यतातिर चाहिँ तपाईँको चाहिँ युएस मिलिट्री एकाडेमीहरू छन्, यस्ता टप नच सर्भिस एकाडेमीहरूतिर पनि भर्ना गरौँ। हाम्रा छोरीहरू पनि गएर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ नेभल अफिसरहरू भनौँ। अनि किनभने मिलिट्री ब्याकग्राउन्डबाट आइसकेपछि एक सबैको लोकप्रिय पनि हुन्छन्, अर्को चाहिँ दे हेभ अ लेजिटिमेट रिजन, होइन, एउटा चाहिँ टु रन फर पब्लिक अफिस गर्दाखेरि त्यो पनि सही हुन्छ। त्यस्ता ब्याकग्राउन्डहरू पनि तयार गरेर उहाँहरूलाई हाम्रा नेक्स्ट जेनेरेसनहरूलाई पनि तयार गरौँ भनेर चाहिँ त्यसरी हामी सहयोग गरेर गर्न सक्छौँ अवेरनेस ल्याएर। Awesome. Ani Ronji, what do you see about like your
नेपाली ककस कङ्ग्रेसमा अथवा एउटा हाम्रो अहिले डायस्पोराको पपुलेसन अमेरिकन नेपाली र अरू यहाँ पपुलेसन बढ्दैछ, दिदी पनि प्रत्येक वर्ष हजारौँ आउँछन्। व्हाट डु थिङ्क अबाउट फ्युचर यदि हामीले एउटा नेपाली प्याक बनायौँ र नेपाली पृष्ठभूमिमा आएका कुनै क्यान्डिडेटलाई त्यसरी हामी नेसनल लेभलमा अथवा स्टेट लेभलमा त्यो प्याकले हेल्प गर्न सक्यो भने कस्तो हुन्छ, त्यसको एउटा परिकल्पना? अब पहिला एउटा चाहिँ अब फेडरल लेभलबाट सुरु गरौँ है। फेडरल लेभलमा चाहिँ अब यो कङ्ग्रेसमा चाहिँ नेपाली ककस को चाहिँ अनफोर्चुनेटली अहिले चाहिँ डिक्लाइनिङ स्टेटमा छ जस्तो लागिरहेछ। किनकि हाम्रा बिगेस्ट च्याम्पियन नेपालको लागि बिगेस्ट च्याम्पियन बिगेस्ट सपोर्टरहरू जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ लट अफ द टाइम उहाँहरू चाहिँ कि त पिस कोरबाट हुनुहुन्थ्यो, पहिला गएर आएकाहरू जो कङ्ग्रेसम्यान हुनुहुन्छ उहाँहरू चाहिँ नेपाललाई अत्याधिक अति धेरै माया गरेर गर्नुहुन्थ्यो। अब बिस्तारै यी नम्बरहरू घट्दै गइरहेका छन् अहिले नेपाल ककसलाई गरेर। र त्यसमा पनि एउटा चाहिँ हामीले त्यतातिर पनि एउटा चाहिँ ध्यान दिनुपर्ने जरुरी जस्तो लागेको छ। कसरी गरेर गर्न सकिन्छ भन्दाखेरि अब अहिले भएका तपाईँहरूकै स्टेटमा भएका रेसेसहरू जे छन्, जहाँ जहाँ कङ्ग्रेसम्यानहरू छन्, जहाँ जहाँ सेनेटरहरूको छ, त्यो रेसलाई चाहिँ एउटा युनाइटेड तरिकाले टेक्ससकाहरू सबै मिलेर चाहिँ अहिले हामी लागि चाहिँ यो पार्टी ऊ पार्टी भन्ने हामीलाई चाहिँ जुन पार्टीले लोकली हामीलाई नेपालको इन्ट्रेस्टलाई हेर्न सक्छ त्यही पार्टी रिपब्लिकन हुन् या डेमोक्रेट हामीलाई दुवै पार्टी चाहिन्छ। जस्तै एक्जाम्पल अब मेरिल्यान्डमा चाहिँ सेनेटर भ्यान होलन हुनुहुन्छ। सेनेटर भ्यान होलनलाई चाहिँ डेलिगेट भण्डारीले उहाँको इलेक्सनमा चाहिँ सबै नेपालीहरू चाहिँ मोबिलाइज गरेर पैसा उठाइदिएर गर्नुभयो चाहिँ अहिले अब सेनेटर भ्यान होलनलाई चाहिँ नेपाल सम्बन्धी केही गर्नु पर्दाखेरि हामीलाई एकदम सजिलो छ त्यो कुराहरू। अझ उहाँले भ्यान होलनले त एक्चुअली यो टाउनमा आउँदाखेरि होइन हामी मलाई नेपाल जाने मन छ, एक्चुअली जाने कार्यक्रम मिलाउनु पर्यो, मेरो छोराले 6वटा हाइएस्ट माउन्टेनहरू अरू कन्टिनेन्टमा क्लाइम्ब गरिसक्यो, एभरेस्ट मात्रै बाँकी छ, एक्चुअली मलाई हेर्ने पनि जाने मन छ, यो कोभिड नभएको भए सायद हामी 2019को 2020को फेब्रुअरी मार्चतिर हामी नेपाल पनि गएर आइसक्थ्यौँ होला होइन। भने चाहिँ अब हाम्रो त्यो एक लेभलको चाहिँ मनी स्पिक्स होइन, यो के अरे मनी म्याटर्स इन डेमोक्रेसी। अनि उहाँहरूलाई रिइलेक्ट हुनु छ र हामीले पनि त्यही लेभलमा चाहिँ एउटा चाहिँ जस्तै टेक्ससबाट चाहिँ तपाईँहरूको चाहिँ $50,000-60,000 सबैजना त्यहाँका नेपालीहरूले उठाएर गरिदियो भने, मेरिल्यान्डकाले गरिदियो भने आफ्ना सेनेटरहरूलाई चाहिँ एउटा प्याक बनाएर चाहिँ लोकल प्याकले चाहिँ लोकल उहरूलाई सपोर्ट गर्यो भने द्याट इज वान वे टु गेट रेकग्नेसन होइन। तर त्योभन्दा पनि इम्पोर्टेन्ट हामी अरूलाई सपोर्ट गर्नुभन्दा पनि हामी आफ्नै क्यान्डिडेटहरूलाई चाहिँ कसरी डेभलप गरेर प्रमोट गर्न सक्छ। उहाँहरूले चाहिँ यङ डेमोक्रेट अब अहिले कलेजमा जान लागेको विद्यार्थीहरू छ भने तिमीहरू यङ डेमोक्रेट अथवा यङ रिपब्लिकन पार्टी जहाँ छ त्यहाँ जोइन गर्नु पर्यो। उनीहरू के छ मलाई डेमोक्रेट होस् या रिपब्लिकन होस् तर पोलिटिकल्ली अवेरनेस चाहिँ हाम्रो विद्यार्थीहरूमा कलेज बााउन्ड विद्यार्थीहरूमा आउनु पर्यो र उनीहरू चाहिँ त्यस्तैको लिडरसिप ट्रेनिङहरू पाउनु पर्यो, नेटवर्क बनाउनु पर्यो र त्यसरी चाहिँ हामी एउटा चाहिँ नेपालीको नामले अगाडि बढ्नु पर्यो। हामी विशेष गरेर हामीलाई एउटा च्यालेन्ज के छ भने हामीलाई चाहिँ इन्डियन क्याटेगोरीमा राखिन्छ। एउटा हाम्रो बेनिफिटको लागि इन्डियन क्याटेगोरीमा पोलिटिकली गए पनि वी सुड अलवेज गो विथ द आइडेन्टिटी अफ नेपाली क्याटेगोरी होइन, किनभने नेपाली भनेर अगाडि जाँदाखेरि नै हामीलाई बेनिफिट हुन्छ जस्तो लाग्छ र त्यसैतर्फ अगाडि बढ्दा पो बेटर हुन्छ कि भन्ने चाहिँ म रेकमेन्ड गरेर गर्छु। Awesome, thank you for sharing this awesome thought. जस्तै कि अब तपाईँ अहिले यसो हेर्दाखेरि अमेरिकामा you have spent more time than Nepal probably, right? If you calculate तपाईँ ठ्याक्कै एसएलसी A+ जानुभयो, almost more than 25 years. अब यो क्रममा अहिलेको अब हुन्छ हामी यहाँ अमेरिकामा भए पनि हाम्रो रुट त नेपालमै छ। अनि तपाईँको खानेकुरा कस्तो छ? तपाईँको छोराछोरीले के नेपाली खाना खान्छन्, के नेपाली गाना सुन्नुहुन्छ, कस्तो छ? हाउ डु यु नर्मल लाइफ इन नेपाली र अमेरिकन पृष्ठभूमिमा? we are very fortunate। एउटा चाहिँ हामी एकदम भाग्यमानी जात पनि हौ, रेस पनि हौ, जे हुनुहुन्छ। किन भनेर भन्दाखेरि हामीले चाहिँ अरूले चाहिँ पैसा तिरी खोजी गर्नुपर्ने कुराहरू हामीले चाहिँ इज कमिङ नेचुरली। अनि वी हेभ अ गड गिभन टङ द्याट डिल्स विथ अल काइन्ड्स अफ स्पाइसेस इन द वर्ल्ड होइन। अमेरिकन्स आर नेभर लकी। कहिलेकाहीँ म सोध्छु अमेरिकनलाई भगवान्ले किन जिब्रो दियो भनेर होइन। त्यो किनभने हामीभित्रका यी सबै यो क्रिएटिभ फुड, क्रिएटिभ कल्चर भनौँ न, हाम्रो नेपालको तपाईँको मिथिला कल्चर, नेवारी कल्चर, शेर्पा कल्चर, हाम्रो
तामाङ कल्चर जति छन् हैन, यो त उनीहरूले त खोज्दा पनि पाउँदैन भने चाहिँ हामीभित्र यी सबै कल्चरहरू हामीले त बच्चाबच्चीलाई सबै कुराहरू चाहिँ सिकाइरहेका छौँ। अहिले हामी पर्दाखेरि दाल भात नै खान्छौँ। हाम्रो अस्ति भर्खर यमारी पनि थियो, नेवारको फेस्टिभल यमारी खाइयो। त्योभन्दा अगाडि तपाईँको हाम्रो तिहारमा सेलरोटी नै पकाइयो। छठ पर्वमा पनि त्यो अनुसारको भेजिटेरियन डायटहरू जे छ खाने सबै कुराहरू चक्लेटहरूदेखि लिएर हुन्छ, त्यही नै गरियो। दसैँमा त्यही अनुसार गयो। यी सबै कारणले गर्दाखेरि हाम्रो घरमा चाहिँ अब बुवा आमा पनि हुनुहुन्छ, छोरीहरूलाई पनि हामी त खाने मात्रै होइन, उनीहरूलाई अब पकाउन पनि सिकाउँछ। कलेज जाने बेला भइसकेपछि उनीहरूलाई पकाउने पनि तरिका सबै कुरोहरू चाहिँ उनीहरूले जे चाहन्छन् तपाईँको गुन्द्रुकदेखि लिएर जे सकिन्छ, दाल भात तरकारी हाम्रा मरमसलाको परिचय सबै कुरा सिकाइ नै रहेका छौँ। हामी त नेपाली पनि सिकाउँदैछौँ बच्चाहरूलाई। Wow, that's awesome. That means they are not like only the pizza babies. No, they are not pizza babies. Yeah, they love pizza. Pizza probably is still their number one होला। तर नेपाली फुड इज नट फार। उनीहरूलाई कस्तो हुँदो रहेछ भने जति माथि गयो त्यति नेपाली खानाहरू चाहिँ मिस हुँदै जाने रहेछ भन्ने कुरो चाहिँ बुझ्यो। अहिले मेरो भान्जी अहिले तान्जानियामा छिन्, हाई स्कुलमै। अहिले लास्ट 2 इयर्स हाई स्कुल चाहिँ ऊ यहाँ अमेरिकामा पढ्दै थिइन् एउटा टप हाई स्कुलमै, तर तान्जानियामा चाहिँ पढ्ने अपर्च्युनिटी पाएकोले गर्दा सी इज एक्चुअली इन इस्ट अफ्रिका, तान्जानिया यतिखेर। र अस्ति क्रिसमसमा छुट्टीमा आउँदाखेरि फाइनली सी सेड सी मिस्ड नेपाली फुड, एभ्रिथिङ द्याट वाज होम कुक्ड। awesome त्यसै अब यही कुरामा अब हामी एउटा छोटो ब्रेक लिँदैछौँ र तपाईँलाई एक्चुअली बे एरियामा सिलिकन भ्यालीमा आउनुहुन्छ भने हामी तपाईँलाई लैजाँदैछौँ काठमाडौँ कुजिन। आज हाम्रो रेडियो नेपाली युएसए को स्टाफहरूको लागि आजको हाम्रो फुड स्पोन्सर भएको छ। कहाँबाट सुजन? हाम्रो फुड उहाँहरूले स्पोन्सर गर्नुभएको छ र यो काठमाडौँ कुजिन हो र उहाँको एड्रेस रहेको छ 138 साउथ मेन स्ट्रिट, मिलपिटस, CA 95035। उहाँको फोन नम्बर रहेको छ 408-649-3618। अनि राजी तपाईँले एउटा यहाँ छ इम्पोसिबल मोमो खानुभएको छ? इम्पोसिबल खाएको छैन, नाम चाहिँ सुनेको छु। Oh yes, impossible momo. If you wanna get impossible momo, काठमाडौँ कुजिन एकदम मिठो छ। Nepalese Indo fusion food हैन त? Yes, so there's अहिले impossible एउटा बर्गर पनि आइरहेको छ। इट्स लाइक प्लान्ट बेस्ड, अनि त्यसबाट बनाउने हो। उहाँहरूको रेस्टुरेन्ट मिलपिटास डाउनटाउनमा छ र स्पेसली 12 बजे रातिसम्म खुल्छ। र उहाँले मिलपिटास यदि कसै मिलपिटास बस्ने नेपालीहरूले अर्डर गर्नुभयो भने they give free delivery. Also, you can order by the different apps, Uber Eats and like other apps, DoorDash and other. भनेपछि आजको सोसिएटीपछिको डिनर त हाम्रो इम्पोसिबल मोमै हुने भयो नि त? आएको छ अलराइट। अनि अर्को यो हामी एउटा ब्रेक लिँदैछौँ, एउटा गीत सुनाउँदैछौँ। त्यो गीत पछि हामी यो रन्जितसँगको यो हाम्रो अन्तर्वार्ता यो कन्टिन्यू रहनेछ। र यो पार्टको प्रोग्राम स्पोन्सर गर्नुभएको छ। थ्याङ्क यू रियल्टर राज एन्ड रियल्टर सुजन जी, आजको प्रोग्राम स्पोन्सर गर्नुभएकोमा। उहाँहरू दुवैजना रियल इस्टेटमा के छ राज्य अहिले के छ अहिले रियल इस्टेटको ट्रेन्ड? अहिले रियल इस्टेट अलि अब कोभिड भए पनि रियल इस्टेटको मार्केट अझै चाहिँ माथि गइरहेछ। अब घरको प्राइसहरू पनि तपाईँको घटेको छैन, बढ्दैछ, बिस्तारै बढ्दैछ। र यदि तपाईँहरू घर खोज्दै हुनुहुन्छ र तपाईँले घर लिन खोजिराख्नु भएको छ भने दिस इज द राइट टाइम। एनी टाइम इज राइट टाइम होइन। तपाईँसँग फाइनेन्सियली स्टेबल, म चाहिँ सर्टेन डाउन पेमेन्ट गर्न सक्छु, फाइनेन्सियली केपेबिलिटी छु भन्ने चाहिँ फिल गर्नुहुन्छ भने दिस इज द राइट टाइम। र तपाईँहरूलाई घर खरिद गर्न बिक्री गर्न निम्ति चाहिँ सुझाव चाहिएमा हाम्रो सुजनजी र मलाई दुईजना मध्ये जसलाई फोन गरिपर्ने हुन्छ 6507879994। र हामी एउटा गीत सुनौँ, त्यसपछि फेरि कन्टिन्यू जरुर हुन्छ।
रजी यो गाना सुन्नु भएको छ गुलेलीमा? मिठो छ है? उठेर नाच्नु नाच्नु ओके अलराइट सो रन्जी तपाईको नेपाली गीत कतिको सुन्नुहुन्छ आजकल? मैले जुन गीत सुन्छु त्यो गीत चाहिँ अब रेडियोमा भन्दा पनि युट्युबमै छ। हामीले सुनेका उहिलेका गीतहरू प्रायः जस्तो सबै युट्युबतिरै जानुपर्छ। अहिले रेडियोमा आउने भनेर भन्दा पनि अब मैले लास्ट नेपाल अब 1994मा छोड्दाखेरिका गीतहरू हुन्। अहिले लेटेस्ट चाहिँ खासै मैले त्यति धेरै फलो गर्न पाएको छैन, तैपनि अलिअलि चाहिँ फलो गर्छु। Awesome. हाम्रो यो लिसनरबाट क्वेसन छ। सुजन, व्हाट इज द क्वेसन? क्वेसन चाहिँ यो रहेको छ, हजुरले त्यो डोको लाइब्रेरी भन्ने प्रोजेक्ट स्टार्ट गर्नु भएको रहेछ हैन? यो वर्ल्ड ब्याङ्कबाट अमाउन्ट जित्नु भएको रहेछ 167,000 तिरेर त्यो डोको लाइब्रेरी भन्ने प्रोजेक्ट स्टार्ट गर्नु भएको रहेछ। त्यसको अहिले कस्तो छ स्थिति? त्यो म त्यो बेलामा त्यो जुन डोको लाइब्रेरी गर्दाखेरि आई वाज म वर्ल्ड ब्याङ्कमा म काम गर्दै थिएँ। म त्यो बेला गर्दै थिएँ। नेपालबाटको त्यो हाम्रो यो जुन सेप्स भन्ने संस्था छ, भूतपूर्व बुढा इङ्ग्लिसको विद्यार्थीको संस्था, त्यो सेप्स संस्थाले सोसाइटी अफ एक्स बुढा इङ्ग्लिस स्टुडेन्ट्स भनेर नेपालमा सेप्स पनि छ। अनि यता हाम्रो सेप्स नर्थ अमेरिका चाहिँ मैले 2000मा सुरु गरेको हुँ। अनि एउटा चाहिँ जोइन्ट भेन्चरको रूपमा चाहिँ यहाँबाट गरिएको हो त्यो प्रोजेक्ट चाहिँ। त्यो बेला वर्ल्ड वाइड कम्पिटिसन गर्दाखेरि हाम्रो चाहिँ प्रोजेक्ट नम्बर सेकेन्ड प्रोजेक्ट भएको थियो त्यो बेलामा। अहिले अनफर्चुनेटली त्यस्तो प्रोजेक्टहरू चाहिँ अहिले रिजनमा गर्छ। वर्ल्ड ब्याङ्कमा डिसीमा चाहिँ गएर गर्दैन। अहिले चाहिँ रिजन अफ्रिकामा छुट्टै, एसियामा छुट्टै गएर गरिरहेछन् तिनीहरूले त्यो प्रोजेक्ट। त्यस्तो खालको अपर्च्युनिटीहरू चाहिँ। अनि त्यो कन्सेप्ट इनिसियल के थियो भन्दाखेरि जहाँ रिमोट एरियामा जहाँ चाहिँ स्कुलहरूमा चाहिँ हाम्रो कुनैमा पनि डोको के अरे लाइब्रेरीहरू छुट्टै हुँदैन थिए। र अहिले के थियो भने चाहिँ डोकोमै भए पनि लाइब्रेरी बोकेर चाहिँ एकजना डोके दाईलाई जिम्मा एउटा सेन्ट्रल लोकेसनमा लाइब्रेरी बनाउने, अनि त्यहाँबाट डोके दिदीलाई जिम्मा दिएर डोकोमै भए पनि किताब बोकेर प्रत्येक दिन एक दिन यो स्कुलमा अनि अर्को दिन अर्को स्कुलमा त्यसरी रोटेसन गराएर चाहिँ बुक एक्सचेन्ज गर्ने भन्ने चाहिँ प्रोग्राम थियो त्यो।
अनि इट वाज द्याट वाज द ओन्ली फ्यु वेज, किन कतिपय पहाडी इलाकाहरूमा त्यो रिमोट मोटरको एक्सेस पनि थिएन, डोकैमा बोकेर जानुपर्ने थियो। कन्सेप्ट चाहिँ त्यो तरिकाले बनाइएको हो त्यो इनिसियली। र त्यसको लागि दुईटा लोकेसन नेपालको सेभ्सले दुईटा लोकेसन छानेको थियो। अनि म त यता थिएँ, नेपालको सेभ्सले उनीहरूले चाहिँ काभ्रेमा र अर्को चाहिँ महेन्द्रनगरमा उनीहरूले लाइब्रेरी, त्यो सेन्ट्रल लोकेसनको दुईटा लोकेसनहरू बनाए। त्यो बनाएर सुरु गर्नु त्यो बनाएर चाहिँ उनीहरूले त्यो गर्नुपर्ने थियो। उनीहरूले त्यो जुन बनाएको बिल्डिङ थियो, आई थिङ्क द प्रोजेक्ट इट सेल्फ वाज अ फेलियर होइन। अल्टिमेटली चाहिँ त्यो इट वाज अ म्यानेजरियल इस्यु थियो कि करप्सन इस्यु थियो कि अल्टिमेटली द्याट प्रोजेक्ट एन्डेड अप बिङ अ फेलियर, बिकज मैले आई हेभ नट हर्ड सिन्स त्यो बेलादेखि चाहिँ यसको अल्टिमेट आउटपुट एउटा त्यो रिपोर्ट के हो त, यसले कति बेनिफिट गर्यो भने त्यो न नेपालको सेभ्सले रिपोर्ट प्रोभाइड गर्यो, न त्यो प्रोजेक्टमा कार्यरत जुन प्रोजेक्ट टिमको म्यानेजरहरू हुनुहुन्थ्यो उहाँहरूले नै अल्टिमेटली चाहिँ वर्ल्ड ब्याङ्कसँग चाहिँ कम्युनिकेट गर्नुभयो होला, तर एउटा पब्लिकमा चाहिँ त्यो इन्फर्मेसन आएको जस्तो चाहिँ मलाई लागेको छैन। तर द कन्सेप्ट इट सेल्फ सुड बी इम्प्लिमेन्टेड होइन। र त्यो चाहिँ एजुकेसन हेज अलवेज बिन माई प्यासन। र मैले चाहिँ अहिले एउटा चाहिँ यहाँबाट गएर यो नाफा भन्ने संस्था छ अरिजोना, नेप्लिज इन अरिजोना, उनीहरूले चाहिँ अर्थक्वेक पछाडि चाहिँ उनीहरूले चाहिँ लाइब्रेरी बनाइदिनु पर्यो भनेर भनेकाले गर्दा अहिले चाहिँ श्री कानपुर माविमा चाहिँ त्यो लाइब्रेरीको स्थापना कार्यक्रम 50% त्यो लाइब्रेरी र कम्प्युटर ल्याब बनाउनु पर्ने, लाइब्रेरीको भाग अब सिद्धिया छ र बुक्सहरू अझै 50% बुक्सहरू गइसक्यो, 50% बाँकी छ, कोभिडले गर्दा ब्लक भएको। र कम्प्युटर ल्याब पनि बनाइदिनु पर्ने भनेर भनेको थिएँ। कम्प्युटर ल्याब चाहिँ सरकारले बनाइदिएकोले गर्दा अब त्यसलाई कसरी बेस्ट म्यानेज गर्ने भनेर त्यतातिर लागेका छौँ। तर नट अल प्रोजेक्ट सक्सिड। मैले नै त्यो डोको दाइ चाहिँ अल्टिमेटली इट बिकेम आई थिङ्क आई वुड कन्सिडर द्याट टु बी अ फेलियर प्रोजेक्ट। Okay, that's thank you for sharing that your Doku library project. अब अहिले त तपाईको होल प्लेटफर्म नै चेन्ज भइरहेछ। अहिले आई थिङ्क देयर इज सो मेनी पिपल फ्रम योर हाई स्कुल इन युएस, एन्ड म पनि अस्कुलमा पढेको, धेरैजना अस्कुलबाट पनि हुनुहुन्छ, अरू धेरै कलेजहरूबाट हुनुहुन्छ। यदि हामीले तपाईँको यस्तो यो लाइब्रेरी कन्सेप्टमा यदि युट्युब च्यानल बनाएर अथवा त्यस्तै भिडियो सङ्ग्रहालय बनाएर डिफ्रेन्ट कुराको लागि कसरी अमेरिका आउने, यहाँ आइसकेपछि कसरी जागिर खोज्ने, कसरी ग्रिन कार्ड लिने, अल डिफ्रेन्ट कुराको त्यस्तो एउटा यदि मान्छेहरूले आफ्नै ठाउँबाट यदि कन्ट्रिब्युट गरेर एउटा त्यस्तो युट्युब च्यानल भयो भने कस्तो होला? व्हाट डु यु थिङ्क अबाउट दैट कन्सेप्ट? अब अहिले युट्युब च्यानलको कन्सेप्टहरू चाहिँ त्यो त्यो छ होइन, इन्डियामा पनि त्यो युज गरेर गएको छ। अहिले पनि स्टिल च्यालेन्ज चाहिँ के छ भनेर भन्दाखेरि नेपालमा चाहिँ यो मोबाइल फोनको अभाइलेबिलिटी को लिमिटेसन्सहरू, जस्तै तपाईँको चाहिँ यु स्टिल हेभ टु बाई द डेटा राइट। जस्तै तपाईँको चाहिँ यहाँ अमेरिकामा चाहिँ हामीले यु पे वान फिक्स्ड फी $60, $80 कति तिर्नुहुन्छ, देन यु गेट द्याट अनलिमिटेड इन्टरनेट। नेपालमा अहिले एक्सेस गर्ने भनेर भनेको प्रायः मोबाइल फोनबाटै हो, अनि डेटा इज स्टिल भेरी एक्सपेन्सिभ। त्यसले गभर्मेन्ट लेभलकै सब्सिडी नभएसम्म, अब जस्तै कोभिडकै बेला पनि तपाईँलाई थाहा भयो कि अब अहिले बुढाइगण्ड स्कुलमा कोभिडको कारणले गर्दा नेपालका प्रायः स्कुलहरू सबै बन्द छन्। तर माइक्रोसफ्ट टिम युज गरेर बुढाइगण्डका विद्यार्थीहरू नेपालभरि भएका जुम्ला हुम्लादेखि भएका सबै विद्यार्थीहरूलाई चाहिँ समेट्न खोज्दाखेरि उनीहरूलाई चाहिँ स्कुलले नै डेटा प्याकेज किनिदिएर क्लासरुम रन गरेर गर्नु परिरहेछ। र एउटा एक्सेसको कुरो हो, अर्को मटेरियल कन्टेन्ट कस्तो खालको, त्यो जुन लेभलको कन्जम्सन गराउनु पर्ने हो त्यो कन्जम्सन मटेरियल स्पेसिफिक छ कि छैन। जस्तै हामीले यहाँ बसेर हाम्रो यहाँको अमेरिकाको लागि स्पेसिफिक भनेर भन्दा पनि लोकल लेभलको निड्सहरू के छ, लोकल गभर्मेन्टले डिसिजन अहिले सबै एजुकेसनल पावर जति सबै लोकल गभर्मेन्टमा गएको छ, र लोकल गभर्मेन्टले चाहिँ हामीले कस्तो खालको करिकुला बनाउनु पर्ने, के गर्नुपर्ने भनेर भन। अब त्यस्तै त्यही अनुसार जस्तै अब ओल्याप अनलाइन यो उहरूले विभिन्न कोर्सहरू चाहिँ तयार गरेका छन्। अहिले सबै एभ्री गभर्मेन्ट बुक्सहरूलाई चाहिँ दे हेभ डिजिटाइज द्याट बुक, र उनीहरूले चाहिँ वेबबाट अभाइलेबल गराइरहेका छन्। तर आर द पिपल रेडी, इज द मास रेडी? आई डोन्ट नो, द्याट इज येट टु बी सिन, तर इट इज अ च्यालेन्ज। असम मेरो अब अन्ततिर आइपुगेका छौँ। हाम्रो दुई तिनवटा मेरो अर्को क्वेसन छ। अस्ति एक्चुअली तपाईँको मैले जुम मिटिङ हेर्न पाएको थिएँ, मौका पाएको थिएँ।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो अहिले हाम्रो अमेरिकामा एकदम वरिष्ठ डक्टर सुखदेव साहबको हि पास्ट अवे र उहाँको मेमोरीमा तपाईँले एउटा डक्टर सुखदेव शाह केही फाउन्डेसन अथवा केही समथिङ इकोनोमिक इन्स्टिट्युट गर्दै हुनुहुन्छ त्यसको बारेमा हाम्रो लिसनरहरूलाई के भनिदिनुहुन्छ कि उहाँ यदि अरू कोही मान्छे यदि त्यसमा भोलिन्टियर गर्न चाहनुहुन्छ भने वाट आर द अपर्च्युनिटिज? यो त्यो आइडिया फ्लोट गरेको हुँ मैले हैन. इट हेज नट टेकन कन्ट्री यो मेरो चाहिँ रेकमेन्डेसन यो एन्टा संस्थालाई र हामी सम्पूर्ण डाक्टर सुखदेव शाह भनेको हामी सबै नेपालीहरूको एसेट हो. ही इज वान अफ द he is probably the biggest asset that came to the United States. He was a brilliant person. He helped everybody that came in contact with him. He was very humble, very knowledgeable. हैन. चाहिँ Dr. Sukhdev शाहको मेमोरीलाई चाहिँ कसरी how do we capture? He was always about, of course हाम्रो internal opinionहरू छ, तर in heart he was always a Nepali. He always held the Nepali passport. And he, even till his last days, he was always worried about Nepal. There are too many people who are there to divide us, and we are looking for people who are going to unite us. एउटा हिमाल पहाड तराईलाई चाहिँ कसरी युनाइट गर्ने. अनि मेरो प्रपोजल चाहिँ के थियो भन्दाखेरि हामीले rather than relying on the political, rather than relying on the news, why don't we make a committee of 4 people representation each from Himal, 4 from Tarai र 4 from पहाड गरेर चाहिँ 4 जना 12 जनाको टिम बनाऊ र त्यसमा चाहिँ डिभाइड इट बाई जेन्डर एन्ड एज ग्रुप हैन. 2टा फिमेल representing 1 student or 1 professional, male female, अनि त्यो गरेर हामी चाहिँ क्वार्टरली बेसिसमा चाहिँ अथवा every 4 months मा let's meet, let's talk about what is the challenge. हैन, हाम्रो तराईको च्यालेन्ज के हो, हिमालको च्यालेन्ज के हो, पहाडको च्यालेन्ज के हो. And every quarter let's put an output just like State of the Union भने जस्तै State of Nepal in terms of race relations. हैन, यसरी गरेर गर्दाखेरि किन you can't have, मैले भनेको you can't have 8 generation, 9 generation, 10 generation of people living in Tarai and still being accused they are saying they are Indian people. That is absolutely, त्यो हुनै सक्दैन, त्यो गर्नै हुँदैन हामीले हैन. भनेपछि अब तराईको लागि पनि the difficulties of Pahad and Himal, that should be brought to the attention at the same time. हैन, तराईको talent लाई potential लाई कसरी recognize गरेर गर्ने हैन. How do we come, यो अहिले अमेरिकामा जुन भइरहेछ that battle नेपालमा पनि if we continue in the same trajectory, race relations मा चाहिँ जहिले पनि त्यही गरेर गर्ने, who knows what will happen to Nepal हैन. त्यो pent up feelingहरू चाहिँ आउन नदिनको लागि त्यसलाई चाहिँ टाइमली म्यानेज गर्न सकेन भने it will explode one day. And already there are elements that the Indian government has bought or the Chinese government has bought within Nepal. त्यस्तो खालको चाहिँ त्यो डिस्ट्रप्सन हो. त्यस्तोलाई चाहिँ कसरी गर्न सकिन्छ, how can we come together to build a better society भन्ने कन्सेप्ट हो. अनि डाक्टर सुखदेव शाह would be उहाँको मेमोरीमा चाहिँ that would be the most ideal thing to do and to remember भनेर चाहिँ त्यो प्रपोजल गरेको छ. I hope ENTA will come through and will listen and will bring all the Nepali under one umbrella जस्तो चाहिँ मलाई लाग्छ. त्यही हो. धेरै धेरै धन्यवाद रोहनजी, आज छोटो समयमा हामीलाई टाइम दिनुभएकोमा र यो लास्टमा हाम्रो रेडियो नेपाली युएसए को पनि हाम्रो एउटा मात्र उद्देश्य हो कि नेपालीहरू हामी देशबाट बाहिर छौँ, टाढा छौँ, तर पनि हाम्रो रुट त्यही छ, हाम्रो मन त्यहाँ जान्छ र हाम्रो एउटा युनिटी भइराखोस् र हामी एक्चुअली हाम्रो सबभन्दा ठुलो सफलता नै जस्तै यु हेभ बिन अ रोल मोडल एक्जाम्पल, प्रोफेसनल लाइफमा पनि सक्सेसफुल हुनुहुन्छ र अमेरिकाको पब्लिक सर्भिसमा पनि आउनु भएको छ. त्यस्तै अमेरिकामा तपाईँको फेडरलिजममा छ, नेपालमा पनि फेडरलिजम आएको छ र लोकल गभर्मेन्टहरूलाई इम्पावर गर्ने, किनभने तपाईँको एकै केन्द्रबिन्दुमा राखेर विकास गर्न सकिँदैन, हामीले चाहिँ इम्पावर लोकल र काउन्टीलाई गर्नुपर्छ. यो लास्टमा हाम्रो होल नेपाली लिसनरहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरेर यो रेडियो सम्पूर्ण रेडियो नेपाल युएसए सुनिरहनु भएको व्यक्तिहरूलाई चाहिँ अहिले सानातिना उथलपुथल आयो भन्दैमा तपाईहरु चाहिँ नम्बर 1 यो चाहिँ प्लिज फेडरलिजम प्रतिको विश्वास नगुमाउनु होला. फेडरलिजमले के देखाएको छ भन्दाखेरि ट्रम्प जस्ता
ध्वंसकारी मान्छे आयो भने पनि हामीले उनीहरूलाई 4 वर्ष मात्रै टिक्नुपर्छ, त्योभन्दा बढी टिक्नु पर्दैन, जनता चाहँदाखेरि फाल्न सक्छन्। हो, आज हाम्रो देशमा अस्थिरता आएको छ, तर यसको अल्टरनेटिभ, फेडरलिजमको अल्टरनेटिभ राजतन्त्र होइन, फेडरलिजमको अल्टरनेटिभ पञ्चायत होइन, फेडरलिजमको अल्टरनेटिभ कम्युनिजम होइन, फेडरलिजमको नेपाली कन्टेक्स्टमा अल्टरनेटिभ नै छैन। यो एउटा कुरा चाहिँ त्यसमा विश्वास राख्नुहोस् र त्यसपछि चाहिँ जसरी भए पनि हो, नेता आज गलत छन्, भोलि सुध्रिन्छन्, हाम्रो पनि पाला आउँछ। एउटा चाहिँ सर्वप्रथम चाहिँ एउटा चाहिँ पोलिटिकल स्टेबिलिटी नेपाली चाहिन्छ। दोस्रो, हामी नेपाली विदेशमा जाँदाखेरि र नेपालमै पनि हामी, मैले भन्छु हामी अमेरिकामा त 3टा सुटकेस लिएर आएको छ। एउटा 2टा सुटकेस जुन प्लेनभित्र हालेर र ह्यान्डब्याग लिएर आउँछौँ, अर्को वेटै नभएको सुटकेस चाहिँ तपाईँको दिमागमा हुन्छ, तर यति वेट छ त्यसको। हामीसँग आएका जुन ब्यागेजहरू छन्, हाम्रा यो चाहिँ नचाहिने कस्टम्स, कुरीति, हाम्रा कास्ट सिस्टम्सहरू, एक अर्कालाई दलित भन्ने भने, यस्ता सुटकेस चाहिँ नेपालमा हुनुहुन्छ भने बागमतीमै आफ्नो आफ्नो नजिकैको खोलामा बगाइदिनुहोस्, कृपया यता लिएर नआउनुहोस्। यहाँ हामी आइसकेपछि हामी सबै नेपाली हौँ, हामी एक हौँ र एक अर्कालाई सहयोग गरौँ भनेर चाहिँ म भन्छु। र अन्तिममा तेस्रो चाहिँ म के भन्न चाहन्छु भनेपछि, प्लिज पब्लिक सर्भिसमा लाग्नुहोस्। यो देशले हामीलाई यति धेरै दिएको छ, यति धेरै अपर्च्युनिटी दिएको छ, यो देशलाई पनि तपाईँहरूले केही कन्ट्रिब्युट गर्नुहोस् हैन। सानातिना लाइब्रेरीमा हुन्छ कि तपाईँको कम्युनिटीमा हुन्छ कि 4 मैला टिपेर हुन्छ कि क्लबमा जोइन गरेर हुन्छ कि, र यहाँको राजनीति यहीँ गरेर गर्नुहोस् हैन। उता ध्यान दिने, उताको राजनीतिमा, यताको राजनीतिमा ध्यान दिने हैन। तपाईँहरू चाहिँ त्यसरी लागेर नेक्स्ट जेनेरेसनलाई पनि इन्क्लुड गर्नुभयो भने चाहिँ मेरो मेसेज 3टा मेसेज हुन्छन्। जयजी, थ्याङ्क यू भेरी मच आजको प्रोग्राम आइदिनुकोमा। फेरि तपाईँसँग गफ गर्ला, विल बी इन टच। थ्याङ्क यू सर। धन्यवाद प्रभात झाजी, धन्यवाद जयजी, हाम्रो बहिनी सुजन थापाजीलाई पनि धन्यवाद र राज प्रकाशजीलाई पनि धन्यवाद। धन्यवाद जय मण्डलजी, नमस्कार।